हेर न हेर यो बागमती पुलमाथि कति राम्रा गाडीहरू बुढेको है रहर लाग्दा हेरु हेरु लाग्ने है हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न कस्तो फोच्याक गनाउने बागमती सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती अहिले हामी बागमतीको कोठाटार खण्डमा आइपुगेका छौँ विभिन्न सङ्घ संस्थाहरू आफ्नो वार्षिक उत्सवको अवसरमा बागमती सफाईमा सहभागी हुने क्रम बढ़िरहेको छ यसपटकको यात्रामा हामी बागमती सफाईमा भएका चारवटा फरक सन्दर्भहरूलाई जोड्नेछौ विक्रम सम्बत 2070 साल केही सकारात्मक सन्देशसहित विदा भएको छ त्यसमध्ये धेरै अप्ठ्याराहरू बीच पनि संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भएको छ 2064 सालमा सम्पन्न भएको निर्वाचनबाट गठित भएको संविधान सभाले संविधान बनाउन नसक्दा जनतामा छाएको निराशालाई 2070 सालले आशामा परिणत गरिदिएको छ नेपाली क्रिकेट टोलीले गएको वर्षमै 2020 विश्वकपमा गरेको प्रदर्शनले अन्तर्राष्ट्रिय ख्याति कमायो त्यसै गरी बागमती सरसफाई अभियानले पनि 48 हप्ता पार गरेको छ हामीले भने नयाँ वर्ष 2071 साललाई बागमती किनारबाटै स्वागत गर्यौं फूलका बोटहरूले वसन्त ऋतुसँगै आफूमा आएको रौनकले बागमती किनारालाई सजाइरहेका थिए नदी किनारलाई व्यवस्थित गर्न ल्याइएको माटोसँगै आएको यो गुलाबको बोट र नदी किनारको सुन्दरताले कवि दुर्गालाल श्रेष्ठको भनाईलाई पुष्टि गरिरहेको थियो फूलको आँखा हुनुपर्छ फूलसँगै रहने काँडा पनि काँडा हुँदैन ऊ पनि फूललाई हेर्दै फूलै भएको हुन्छ त्यसैले म इच्छा गर्छु जसले पनि फूललाई हेरुन् आफूले आफूलाई फूलकै रूपमा पाउन् यो बागमतीको सफाईमा हामीले यही कुरालाई वदन गरौँ गोडमेल र मलदल बिना नै बागमती किनारमा जीवन पाएका यी बोटहरू र फुलेका फूलहरूले बागमती सफाई अभियानको निरन्तरता र गन्तव्यलाई स्पष्ट पारिरहेका छन् मानौ यो वर्ष पनि बागमती सरसफाईकै वर्ष हो हामीले पानी र जीवनको अन्तर सम्बन्धलाई प्रत्यक्ष महसुस गर्दै नयाँ वर्ष मनायौं यो बागमती सफाई अभियानले गर्दै आएको प्रतिबद्धताको साकार रूप थियो जसबाट बागमतीले पुनर्जीवन पाउन सकोस् बागमती स्नानमा सहभागी हुन विभिन्न व्यक्तिहरू आउनु भएको थियो सरसफाई अभियान सुरु भएपछि पहिलो पटक बागमती किनारमा आउनुभएका साहित्यकार कमलमणि दीक्षितले पनि यही अवसरलाई रोज्नु भएको थियो यस अवसरमा नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल शहरी विकास मन्त्रालयका सचिव किशोर थापा काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत लक्ष्मण अर्याल लगायतले नदीमै पसेर नुहाउनु भएको थियो भने केहीले चाहिँ जल सिञ्चन गर्नुभएको थियो यस दिन दैनिक सरसफाईमा खट्दै आएका सफाईकर्ताहरू निकै खुसी देखिन्थे पानी र जीवन जीवन र आस्थाबीचको यो अन्तर सम्बन्धले फुट्नै लागेको बागमती र सहरवासीको सम्बन्धलाई पुनर्स्थापित गर्न लागेको विश्वास गर्न सकिन्थ्यो ओम बर्मा मुरली मुरा मुरारी
नदीमा बगिरहेको पानीलाई व्यवस्थित गरेर बागमतीको गुजेश्वरी खण्डमा स्नान गर्ने व्यवस्था मिलाइएको थियो। यसअघि नेपाल वातावरण पत्रकार समूहको मासिक प्रकाशन हाकाहाकीको वैशाख अङ्क सार्वजनिक गरिएको थियो। वातावरण, दिगो विकास र जलवायु परिवर्तनका विषयहरूलाई समेट्दै आएको हाकाहाकीले यसपटक बागमती र यससँग जोडिएका विषयहरूलाई उठान गरेको छ। अब भने हामी यहाँहरूलाई बागमती साप्ताहिक सरसफाईको 47 औं श्रृंखलामा लिएर जाँदैछौ। यस पटकको सरसफाई नारायण टार पुलदेखि गुजेश्वरीसम्म फैलिएको थियो। झन्डै 4,000 को संख्यामा सफाईकर्ताहरू सहभागी भएका थिए। ओसो तपोवनका स्वामी आनन्द अरुण पनि आफ्ना समर्थक सहित बागमती किनारसम्म आइपुग्नु भएको थियो। सरसफाईमा 5 बैंक तथा वित्तीय संस्थाहरूको उपस्थितिलाई निकै उत्साहका साथ हेरिएको थियो। यसबाट वित्तीय संस्थाहरूले गर्ने लगानीमा वातावरण र नदी संरक्षणको विषयले पनि प्रवेश पाउने कुराको विश्वास गर्न सकिन्छ। अब त्यसै पनि ब्याङ्कहरूले विभिन्न क्षेत्रमा लगानी गर्छ, उद्योगहरूमा लगानी गरेर हुन्छ, र जहाँसम्म यसले गर्ने प्रदूषण अथवा चाहिँ फोहोर मैलाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, उद्योग व्यवसाय सञ्चालन गर्नेहरूले सजिलोको लागि आकर्षक विज्ञापन सहित आफ्नो चाहिँ प्लास्टिक पाउचमा उसले आफ्नो उत्पादनहरू बजारसम्म चाहिँ ल्याउँछ, तर त्यो ल्याइसकेपछि उपभोक्ताले उपभोग गइसकेपछि त्यो कहाँ जान्छ त भन्ने कुरा, त्यसमा पनि के त भन्दाखेरि ध्यान राखेर होइन, जुन चाहिँ जिरो गार्बेज भन्ने जुन सिद्धान्त छ त्यसमा चाहिँ जुन आफ्नो ब्रान्डेडबाट प्रिन्ट भएको जुन छ त्यस्ता कुराहरू चाहिँ सामान्य ऊ आफैले एउटा जहाँबाट डिस्ट्रिब्युसन हुन्छ त्यहीँबाट कलेक्सन गर्ने एउटा सेन्टर राखिदियो भने निश्चय पनि यसले धेरै हदसम्ममा चाहिँ के त भन्दाखेरि यो प्लास्टिक जन्य फोहोरहरू होइन हटाउनको लागि चाहिँ यसले मद्दत गर्छ। त्यस कारण जहाँ चाहिँ लगानी दिएको भन्ने सन्दर्भमा चाहिँ अवश्य पनि इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ के त उद्योगहरूमा हामी बढी चाहिँ के त भन्दाखेरि अरू सहुलियत चाहिँ हामी चाहिँ लगानी गर्न चाहिँ सक्छौँ। हामीले बागमती सफाईमा सहभागी हुन आउनुभएकी पूर्व मन्त्री हिसिला एमीसँग पनि कुराकानी गरेका छौँ। यो अभियान हेर्दाखेरि सानो जस्तो देखिन्छ, तर नयाँ नेपाल बनाउनुको लागि जनताको आकांक्षा छ भन्ने चाहिँ एउटा देखाएको अभियान। म्याडम चाहिँ काठमाडौँकै जन्म, काठमाडौँवासी, नदी हेर्दा हेर्दै बिग्रियो। यो काठमाडौँको स्थानीयवासीहरूलाई अलिक परिचालित गर्न के गर्नु पर्ला? काठमाडौँको स्थानीयवासीलाई परिचालित गर्नुको लागि अब यो अभियान तपाईँको चाहिँ विष्णुमतीमा लग्नुपर्छ, किनभने विष्णुमती त्यहाँको चाहिँ पुरानो बस्तीको नजिक पर्ने भएको नाताले गर्दाखेरि एउटा नेवारहरूको कल्चरल टाई बढी विष्णुमतीसँग भएको नाताले मलाई के लाग्छ, जब यो अभियान विष्णुमतीतिर गइन्छ त्यो बेलामा चाहिँ स्थानीय नेवारहरू पनि त्यसमा इन्भल्भ हुन्छ, र उनीहरू वास्तवमा कुरिरहेछ कहिले यो अभियान चाहिँ अब विष्णुमतीमा आउला भनेर। अब हामी केही बेर हत्यामोचन तीर्थको चर्चा गर्नेछौँ। कुनै बेला काठमाडौँ इलाका अन्तर्गत भक्तपुर जिल्लामा पर्ने यो घाटको निकै ठूलो धार्मिक महत्व रहेको छ। शासक, प्रशासक र सर्वसाधारणले जानेर वा नजानेर गरेका मानव तथा जीव हत्याको प्रायश्चित गर्न यही घाटमा स्नान गर्ने प्रचलन रहँदै आएको छ। त्रेता युगमा रामचन्द्रले रावणको वध गरेपछि त्यसको प्रायश्चितका लागि स्नान गरेदेखि यो हत्यामोचन तीर्थको रूपमा स्थापित भएको विश्वास गरिन्छ। हरेक वर्ष निर्जला एकादशीको दिन समापन हुने गरी यहाँ 3 दिनसम्म ठूलो मेला लाग्दछ। यस वर्ष आगामी जेठ 23 देखि 25 गतेसम्म यो मेला लाग्नेछ। यसपछि भने हामी बागमतीको साप्ताहिक सरसफाईको 48 औं श्रृङ्खलाको चर्चा गर्नेछौँ। यो दिन बागमतीको गोठाटार पुलदेखि गुहेश्वरी पुलसम्म सरसफाई गरियो। यो पटक अन्तरिम मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी समेत सरसफाईमा जुट्नु भएको थियो। 2070 साल जेठ 5 गते तत्कालीन मन्त्री परिषदका अध्यक्षका हैसियतले उहाँले नै बागमती सरसफाई अभियानको सुरुवात गर्नुभएको थियो। सफलतापूर्वक सम्पन्न भएको संविधान सभाको दोस्रो निर्वाचन र निरन्तर चलिरहेको सरसफाई अभियानको प्रसङ्गलाई जोड्दै हामीले उहाँसँग कुराकानी गरेका थियौँ। प्रयत्न गर्ने हो, म पनि एउटा
आफूलाई एउटा नेपाल र नेपाली प्रतिको समर्पण र दोस्रो कुनै पनि काम गर्दाखेरि एउटा चाहिँ दृढ इच्छा शक्ति राखेर त्यसलाई पूरा गर्ने जुन एउटा भावना मानिसको जुन कर्मशील व्यक्तिको भावना पनि त्यही हो, ऊर्जा पनि त्यही हो। यो जनतालाई सम्झेर काम गर्यो भनेदेखि, देशलाई सम्झेर काम गर्यो भनेदेखि, हाम्रो आत्मालाई सम्झेर काम गर्यो भने, आत्मालाई साथी राखेर काम गर्यो भने, भगवान्लाई सम्झेर चाहिँ काम गर्यो भने, एउटा निस्वार्थ भावले काम गर्ने प्रयत्न गर्यो भनेदेखि त्यो अवश्य मेरो सफलीभूत हुन्छ, प्रतिकूल परिस्थिति पनि अनुकूलमा बदलिन्छ। रेग्मी, सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश रहँदा नदी संरक्षणमा भएका फैसलाले पछिल्लो समय पनि निरन्तरता पाइरहेको छ। विगत चार हप्तादेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको उपस्थितिले पनि निरन्तरता पाएको छ। आफू प्रधानमन्त्री भएका बेला भट्टराईले पनि बागमती सफा गरेर उपत्यकाको सरसफाई अभियानलाई अगाडि बढाउने प्रयास गर्नुभएको थियो। जय बागमती भन्नु पर्यो, जय बागमती, जय बागमती।